मसँग बिहा नगर्ने केटीहरू रिग्रेट हुँदै होला नखाउँ भन्छु मासु इज लभ गाइस त्यो 15 को टास्क एकदमै गाह्रो भएको यसरी 15 दिनमा आगो बाल्ने कामले चाहिँ एकदम पाप बनाएको हैन भगडाहरू सबैजना आइसकेको छ यहाँ है र आज डे 15 को स्वागत छ तपाईहरुलाई आगो फुक्ने साह्रो भइरहेको छ भर्खरै आगो बोल्दैछ अनि स्टे ट्युन हैन आजको काम रहेछ यो ढुङ्गा बटुल्ने अनि तलबाट ब्लक बोक्ने हो केटाहरू भोक लागिसक्यो भने चाहिँ अहिले नै 11 मात्र बज्दैछ पाप छ त आगोै बोलेको छैन यहाँ पाप बिजोक अनि स्टे ट्युन हैन र यसरी तिमीहरूलाई जिन्दगीसँग कति वाकै लाग्छ आगो फुकिएर एकताल चिसोमा लेसन पाइहाल्छौ आम्मा बिजोक नै हो अन्त ठेट गरी गरी होमस्टे बनाइ हुँदैछ हाम्रो काठले सक्नु आँटिसक्यो बल्लको फेर आगो फुक्दै 12 बजेको अवस्था आगो फुक्दै आगो छ कहिले बोल्ने र डे 15 को टास्क मेरो चाहिँ आज चाहिँ चिया खाजा हेर्ने खेतलालाई होइन अनि के अरे सुगर पुटिङ इन द वाटर हो चियाको लागि रङ अघि हालिसकेको चिनी पनि एकैचोटि हालेर बनाइदिएको गाइस स्टेडियो अनि यस्तै छ अब हाम्रो काम गराएर होइन अनि ब्लगलाई इन्जोय गरिदिनु होला अन्तसम्म बसेर अन्तसम्म यो घर कम्प्लिट भएको चाहिँ ब्लग हेरिदिनु होला होइन र गाडाहरूलाई चाहिँ गुल्लो चिया चाहिँ खेलाउँ भनेको अनि चुला मैले बनाएको है यस्तो अहिले चाहिँ आगो मजाले बोल्दैछ सो स्टे ट्युन अनि यस्तै छ तपाईँहरू ब्लगमा अन्तसम्म बसिदिनु होला अनि माया गरिदिनु होला ब्लगलाई अन्तसम्म हेरिदिनु होइन यो चाहिँ अब एउटा हाम्रो लागि चाहिँ एउटा जिन्दगीको ठुलो टास्क हो कि हामीले खुद अब स्वयं खर्च गरेर चाहिँ यतिको एउटा ठुलो टास्कलाई चाहिँ अब गर्ने भार लिएको छु अनि यो अन्तसम्म चाहिँ कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ तपाईँहरूलाई पनि अब के अरे एकदम चेतना बढिरहेको होला कस्तो हुन्छ के हुन्छ यो भाइहरूले के गर्दैछ भन्ने होइन सो ब्लगलाई अन्तसम्म हेर्नुहोस् कि अन्तसम्म हामीले कस्तो बनाइसक्छौँ होइन सो स्टे ट्युन अनि चियाबाट नै तपाईँहरूबाट बिदा हुन्छु आजको दिनमा होइन अहिले दिउँसो खाजा साजा बनाउनुहुन्छ सो स्टे ट्युन अन्त ब्लग तपाईँहरूले सोच्दै होला म यो गगुनको रूपमा चाहिँ के गर्दैछु भनेर होइन गगुनको रूपमा चाहिँ मैले यो दाना चाहिँ टिपेको होइन हो यसको चाहिँ के हो भन्दाखेरि यो चाहिँ मासुलाई कसो घाँस हो यो चाहिँ के को लागि भन्दाखेरि नि देखाउँदैछु म तपाईँहरूलाई र हो अब भुटेको चिया रेडी भइसक्यो नि त हो कपहरू भुटेको चिया रेडी अनि चालनीमा आइसक्यो भुटेको चियालाई हाल्नुको लागि त यो त तातो छ यो तातो भयो तातो पक्रिनुको लागि यो चाहिँ छालु गयो गाइस तपाईँहरूले के भन्नुहुन्छ हरियो कुरा एक्सप्लोर गरिदिउँ होइन अहिलेको लागि भूपेन सरको कुनै कति 20 केजी जस्तो चाहिँ भइसक्यो होला यसको स्टिपेको मार्छ होला सरले हो र नेचरल बोटको आज केटाहरूलाई 4 जस्तो इस्कुस चाहिँ खिलाउने बेला भयो किनभने यहाँ यी अलिक खेतलाई ज्यादा भएछ कि डे 15 आज चाहिँ अब चाहिँदैन होला हौ त पछि चाहियो भने भन्छु नि र यसरी खाना खाने बेला टाइममा केटाहरू बलुवा आइदिएछ जबरजस्ती केटाहरू चाहिँ यहाँ बलुवा हालिदिँदै गरेको अवस्था गम्भीर यसको चाहिँ अनुहार ननिकाल्नु अरे अनि बलुवा भरिदिँदै गरेको गिडीमा आइपुगिहालेछ होइन सो अब चाहिँ गिडी अनलोड गर्नु अरे गिडी एकदम हाई लेभलको तपाईँहरूको घरमा यदि घरहरू बनाउनु हुँदैछ भने चाहिँ गिडी बलुवा के अरे त्यसको लागि लोकल एरिया यहाँ कैँजेले रमिते धेपी गुर्दुम सबैमा चाहिँ हाम्रो किनार दालाई कन्ट्याक्ट गर्नु होला यी आफै पनि अनलोडिङ गरिदिन्छ डे 15 पनि आज मासु भातै छ
Nas now that's ended it. Next morning. So lago, mass later for the day. Go in. It's a part of it. That's a buffet ready. Now come on to mass is love, guys. Day sola mass upon a ferry. I'm is a bada cement. You location road coach, bada location urban as by little. That is a thank you, my bye. Bye, little dirty pony. जे पनि कुराहरु भन्छु कहिले पनि इग्नोर गर्दैन हैन सो यसरी पुर्वानास भाइले चाहिँ सिमेन्टहरु यो सामानहरु झार्दैर चाहिँ अब उमा लोकेसनमा पुर्याउन पर्छ अनि हामी चाहिँ अब यो बोकेर चाहिँ अब माथि पुराएर चाहिँ आजको फेरि खानपिनमा लाग्नु पर्छ है आजको कुछ स्पेशल छ अनि स्टे ट्यून अन द ब्लग आजको दिनभरिको ब्लग पनि तपाईलाई देखाउने छु अनि मनोरञ्जन गर्दिनुस् यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ च्यानल सब्स्क्राइब गर्दिनुस् अब चाहिँ यो सिमेन्ट बोक्ने काम जसै गरि भए पनि एकदम Bonai chhane ho haina the chappal khusyo aile mamla ma bokera cement bokai hundai chha dekhnu hundai chha bhane haina aba sir dukha bhar oh cement lagthe ni da ke bora la bhaya dada ra esiri saman haru chha haru goy hundai chha bokera daura chula एकदम दिन पनि आज चाहिँ सुनौलो भइराखेको छ एकदम मजाको र आज चाहिँ त्यो पट्टीको ढलाई बाँकी छ अनि त्यहाँदेखि अलिअलि अरू कामहरू छ होइन सो त्यो कामहरू सक्नेछु यहाँ चाहिँ एकदम ढलाइको काम हुँदैछ होइन सो स्टे ट्युन आज इन्तजार गरिदिनु होला यो चाहिँ कस्तो चाहिँ बनिन्छ होला कमेन्ट्सहरू गर्न नबिर्सिनु होला यसमा तपाईँहरूले होइन सो स्टे ट्युन मान्छेले भन्छ बर्खा टाइममा किन बनाएको तिमीहरूले होमस्टे यी सब्जीको दुःखै हुँदैन गाइस सब्जी गुदीमा हानिसकेको छ सर्ग त आज चाहिँ केटाहरूलाई टिन्डामा त मिसाइदिनु पऱ्यो हौ इस्कुस किनभने आज चाहिँ टोटल एक सरप्राइज छ केटा स्टे ट्युन होइन आज फेरि अर्ग्यानिक इस्कुस टिपेर हामी र केटाहरूलाई यस्तो सुविस्ता पनि छ अब फ्रेस ल्याइदिएको केटाहरूलाई काँक्रा होइन र यस्तो पनि सर्भिसहरू चाहिँ दिन्छु म केटाहरूलाई काम गर्नेहरूलाई चाहिँ एट हुन्छ खानु न हेर्नु हुन्छ लु है लु टिपौँ दा हाम्रो प्रशान्त दाकोबाट सुरु पहिला चाहिँ काँक्रा नुन पनि छ दा यहाँ चाहिँ अलग्गै छ नि लु मामा घाम लागेको बेलामा दामी घाम लागिरहेको छ हो काँक्रा अब हो बसेर अङ्कल फुरी त आउने दामी छ यहाँ यी काँक्रा अर्ग्यानिक ल ल डे सोह्र हल्का सुँगुरको मासु केटाहरू सब खाँदैछौँ यहाँ हो मजाले यो भाइ चाहिँ को नि म चिन्दिनँ आज कहाँबाट आइपुग्यो र डे सोह्रको आजको मासु भात खुवाइ छ सुँगुरको होइन त्यस्तै छ स्टेडियम अन द ब्लक र जिन्दगीको सारो काम आज फुट्न सकिहाले यहाँ हुँदैछ काम स्वागत छ तपाईँहरूलाई डे 17 ब्लगमा अनि आजको के कस्तो हुन्छ त्यो स्टेडियम बसिने भिडियो फुल हेरिदिने है र आज डे 17 अनि मेन टास्क आगो पुग्ने हाम्रो केटाहरूले चाहिँ ढुङ्गा बोक्दैछ परबाट यहाँ सोरेको लागि स्टेडियम आउनु यहाँ रेडी हुँदैछ डे 16 लागि पाक्नुको लागि 17 लागि होइन र स्पेसियल चिज देखाउँ भनेको तपाईँहरूलाई यी 300 रुपियाँ गिजेको मसँग बिहा नगर्ने केटीहरू रिग्रेट हुँदै होला र 300 रुपियाँ केजीको अदुवा चाहिँ हामी दिनु सब्जीमा खान्छौँ होइन पन्ना देखाइदिउँ पन्ना गाइस पन्ना पनि छ हाम्रोमा यी भर्खर बारीबाट उखेलिएको कति चाहिँ छ होला सोच न इमेजिन गर र आज पनि फेरि केटालाई दिनु मासु किनभने मासु खिलाएन भने अङ्गै मान्दैन र केटा ढुङ्गा बोक्दैछ अनि अब सब्जीपट्टि लाग्नुपर्छ फेरि आजको कुकिङ स्टार्टै छ गाइस वेदर आज पानी पर्ला जस्तो हुँदैछ डे 17 दिन र न खाना खाएर चाहिँ केटाहरू आराम गर्दै गरेको अहिले अनि मजाले मासु भात खुवाइ भयो आज पनि देखाउँ भनेको त बिर्स अहिले हड्डी चाहिँ देखाउनु पऱ्यो आज पनि मासु भातै खुवाइ भयो आजको दिनसँगै होइन दिन पनि राम्रो भयो घाम पनि त्यस्तो छैन पानी पनि पर्ला जस्तो चाहिँ हुँदैछ तर ठिक्कै काम सक्दा पानी पर्छ जस्तो लागिरहेको छ आज चाहिँ होइन सो स्टे ट्युन आजको डे 17 पनि यस्तै काम भयो अनि दैलो सैलोहरू बनिसकेको अनि अरू काम पनि हुँदैछ सबैजना बसिरहेछ स्टे ट्युन अन द ब्लग हेरिदिइरहनु होला अन्तसम्म होइन